नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कुनै बेला नसुत्ने सहरको रूपमा चिनिन्थ्यो दाङको कोइलावास बजार। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलावास नाका अहिले पनि मृत सहर जस्तै बनेको छ। दाङको लमईबाट 33.4 किलोमिटर दक्षिणमा पर्ने कोइलावास अहिले सुनसान छ। साँच्चै भन्दा खण्डहर जस्तै देखिन्छ अहिलेको कोइलावास। रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरूले भरिने यस बजार अहिले सुनसान छ। अहिले यही कोइलावास बजारका जनता सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। आखिर कुनै बेलाको चल्तीको कोइलावास बजार कसरी बन्यो सुनसान? हेरौँ यो रिपोर्ट। कुनै बेलाको चल्ती कोइलावास बजार बन्यो खण्डहर। बजार सुक्ता किनमेल गर्न भारत जान बाध्य स्थानीय। कहिल्यै ननिदाउने कोइलावास आजकल सधैँ सुनसान। नसुत्ने सहरको रूपमा कुनै बेला चिनिने दाङको कोइलावास बजार अहिले भने मृत सहर जस्तै बनेको छ। पश्चिम राप्तीको प्रमुख प्रवेशद्वार मानिने कोइलावास नाका अहिले सुनसान छ। दाङको लमईबाट 33.4 किलोमिटर दक्षिणमा पर्ने कोइलावास अहिले खण्डहरमा परिणत भएको छ। कुनै बेला रुकुम, सल्यान, प्युठान, दाङ, देउखुरी लगायतका ठाउँबाट नुनदेखि सुनसम्म खरिद बिक्री गर्न व्यापारी र उपभोक्ताहरू यही कोइलावास बजार धाउँथे। व्यापारी र उपभोक्ताले झपक्कै भरिने बजार अहिले सुनसान छ। अहिले यही कोइलावास बजारका जनता समेत सामान किनमेल गर्नु परे भारत जान बाध्य छन्। गडुवा गाउँपालिका वडा नम्बर 8 मा पर्ने कोइलावासका जनताले अहिले धेरै दुःख पाएका छन्। नेपाली भूमिमा भएर पनि उनीहरू बजार भर्न भारत जानुको विकल्प छैन। यहाँका स्थानीय कोइलावासबाट करिब 24 किलोमिटरको दूरीमा रहेको भारतको तुलसीपुर बजार जान बाध्य छन्। उनीहरूलाई गडुवा, लमई, दाङके तुलसीपुर आउनुभन्दा भारतको तुलसीपुर बजार जान सजिलो र छिटो हुने गरेको छ। मध्यपश्चिमका अधिकांश मानिसको मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको कोइलावास बजार अहिले सुनसान छ। अहिले कोइलावासमा न त बजार छ न त बजारमा आउने ग्राहक नै छन्। कुनै बेला खचाखच रहने बजार अहिले त्यहीँका स्थानीयलाई समेत बिरानो लाग्न थालेको छ। प्रमुख व्यापारिक केन्द्रको रूपमा चिनिएको यो ठाउँमा बजार लाग्न छाडेपछि उजाड देखिएको छ। पहिरो गएर कति घरहरू जमिन समेत खोलामा गइयो। कुनै अझै बाँकी छ, टङ्गिएकै छन्, जाने अवस्थामा छन्। त्यसको सबभन्दा ठुलो चाहिँ तटबन्धन। मूल तटबन्धन नहुँदाखेरिमा तपाईँको जो कटान हुँदै हुँदै सबै खोलामा जाने व्यवस्था छ। इनारको पानी सुकिगयो। पहिला इनारको पानी त खाइरहेको थियौँ यहाँ हामीले। अब इनारको पानी पनि छैन, झन् अब डिप बोरिङ पनि सुकिगयो। अनि कहाँबाट हुन्छ त? लास्ट अब भारतबाट बोकेर ल्याउनु पर्यो खाने पानी पनि। चैत वैशाखमा सुक्छ। तपाईँले कहाँबाट लिएर यही कुवाबाट यहाँ 12वटा 11वटा 11वटा कुवा छ इनार। कुनै बेला नेपाल बैंक, नेपाल राष्ट्र बैंक, भन्सार, प्रहरी चौकी, सशस्त्र प्रहरी बल, इलाका प्रशासन कार्यालय रहेको कोइलावासमा अहिले प्रहरी चौकी, भन्सार र सशस्त्र प्रहरी बलको क्याम्प मात्रै छ। भएका साना उद्योगका संरचना, तोरी मिल भएका संरचना अहिले जीर्ण अवस्थामा छ। यसरी कुनै समयको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलावास अहिले सुनसान छ। हुन त यस ठाउँको आफ्नै समस्या पनि छ। बर्सातको समयमा केही सहज भए पनि हिउँद र गर्मीको समयमा यहाँ पानी ल्याउन 5-6 किलोमिटर हिँडेर सीमा पारी भारत पुग्नु पर्छ। मेरो जन्मभूमि यही हो। खाने पानी सबभन्दा ठुलो खाने पानीको समस्या छ। 2-3 ठाउँ यो खाने पानीको यो बोर्डिङ गर्यो। केही फलफुलो भएन। अहिले जो छ यहाँ अहिले मन्दिरमा, हनुमानगढीको मन्दिरमा भोट भइरहेछ भनौँ न, पानी गइरहेछ अब अहिले। खोलाको पानी छ नि भित्र
धारा पानी हामी खाइरहेछौँ कुन समस्यामा त गर्मीमा गर्मी महिनामा हजुर, बहुत समस्या कि वहीँ जानुपर्छ इन्डिया गएर ल्याउनुपर्छ सर 4-5 किलोमिटरमा गएर बल्ल पानी ल्याउने साइकलबाट या मोटरसाइकलबाट पानी मात्र होइन पछिल्लो समय यस क्षेत्रमा सामान्य शिक्षा स्वास्थ्य औषधिमूलक उपचार र खाद्यान्नको लागि पनि भारत जानुपर्ने बाध्यता छ। दुई देश बीचको सीमामा रहेको यो बजार प्रदेश सरकारले बिउत्याउन चासो दिएको छ। वर्षौंसम्म उजाडिएको कोइलावास बजारले फेरि आफ्नो रूप बदल्ने र पुरानो व्यापारिक शाख जोगाउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलबहादुर केसीको दाबी छ। पूर्वाधारको प्लानिङको बजेट पनि व्यवस्थापन भएको छ। सङ्घीय सरकारको पनि बजेट छ, प्रदेशको पनि छ। त्यसलाई जोडेर अझै हाम्रो फिल्डका निम्ति नै इन्जिनियर साथ नै आउनु भएको छ। हामीले यो वर्ष यसको डिपिआर र मास्टर प्लान बनाइसक्छौँ। त्यसपछि निर्माण गर्नुपर्ने चिजहरू राजधानी निर्माण सँगसँगै यसको पनि अगाडि बढ्छ। नाकाहरूले मात्रै सञ्चालन गर्नुभन्दा आफ्नो काउन्टर पार्टसँग हाम्रो छलफल भइरहेछ। पूर्वाधार विकासको एउटा क्लाइमेक्स पुगिसकेपछि त्यो स्वाभाविक रूपले दुई देशीय छलफल राजधानीको नाका भइसकेपछि के अरूको त भन्नै पर्दैन। प्रदेशको राजधानी बन्दैछ, राजधानीको नाका भनिसकेपछि यसको प्लानिङ पनि त्यसले त्यही डिजाइन गरिहाल्छ। यसको डेभलपकै निम्ति नै हामीले हेर्न मात्रै आएन कि विभिन्न एजेन्सीहरूले हामीसँग डकुमेन्ट्सहरू केन्द्रित भएको छ र पैसा पनि छुट्याइएकै छ। यसकै पूर्वाधार पनि जीर्ण पूर्वाधार त कसरी चाहिँ व्यवस्थित हो र यसको वरिपरि दायाँ बायाँ नाका र बाहिरपट्टिको सडकलाई पनि अहिले हामीले विजयनगरदेखि पदुल बस्तीदेखि यसको पनि सर्वे गरिरहेका छौँ कोइलावास जोड्नलाई। प्रदेश सरकारले यस क्षेत्रको विकासमा ध्यान दिए कोइलावास पुरानै लयमा फर्किने स्थानीयको विश्वास छ। उनीहरू तत्काल नाका चलायमान बनाउन नेपाल भारत बीच सहमति होस् भन्ने चाहन्छन्। बजार पुनः सञ्चालन भए रुकुम, रोल्पा, प्युठान, अर्घाखाँची, दाङ, सल्यान लगायत थुप्रै जिल्लाका स्थानीय उत्पादनले बजार पाउँथे। साथै ग्रामीण किसानले पनि आय आर्जन गर्न सक्थे। कोइलावासका अधिकांश घरहरू अहिले पुराना भएका छन्, केही भग्नावशेष अवस्थामा छन्, पक्की घरहरू समेत जीर्ण भएका छन्। धेरै घरहरू रुखले ढाकिएको अवस्थामा छन्। विक्रमसम्म 2040 साल अघि दिनरात चहलपहल हुने कोइलावास 2052 यता ठप्प जस्तै बनेको छ। साबिकको कोइलावास वडा नम्बर 1 देखि 9 वडा मिलेर गढुवा वडा नम्बर 8 बनेको छ। तर भौगोलिक हिसाबले पनि यो वडा अस्तव्यस्त छ। कोइलावास मृत बन्नुको एउटै कारण भनेको यहाँको सडक हो। सडक नै नभएकाले बिस्तारै कोइलावास शून्य हुँदै गएको छ। कुनै बेला कोइलावासको जनसङ्ख्या 20,000 भन्दा बढी थियो, तर अहिले 1,000 हाराहारीमा जनसङ्ख्या छ। कोइलावास नाकाबाट दाङ लमही 33 किलोमिटरको दूरीमा रहे पनि अहिलेको अवस्थामा पनि सवारी साधन लमही पुग्न 2 देखि 3 घण्टा लाग्छ। यही कारणले यहाँका जनता भारतमा निर्भर छन्। भारतले नाकामा कुनै दिन अवरोध गरे यहाँका जनता भोकै मर्नुको विकल्प छैन। खोज खबरका लागि दाङबाट दामोदर खनालको रिपोर्ट। हो, सुन्दा कथा जस्तै लाग्ने कोइलावास अहिले सुनसान छ। कुनै यस्तो जमाना थियो जुन समयमा मध्यपश्चिमका अधिकांश जिल्लाका मानिस नुनदेखि सुनसम्म खरिद गर्नको लागि नेपाल भारतको सीमामा रहेको कोइलावास बजार पुग्थे। तर अहिले यहाँका स्थानीयहरू सामान्य सामान खरिद गर्नका लागि पनि भारत जानुपर्ने बाध्यता छ। कुनै समय प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको कोइलावासमा मध्यपश्चिमका अधिकांश मानिसहरू नुनदेखि सुनसम्म खरिद गर्न आउँथे। तर अहिले पनि यो क्षेत्रका मानिस सामान्य सामान खरिद गर्न पनि भारत जान बाध्य छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालको पेट्रोल खानी सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालमा पेट्रोल खानी छ कि छैन होला? धेरै नेपालीलाई लाग्ला नेपालमा पेट्रोल खानी छैन होला, तर नेपालमा पेट्रोल खानी छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। झट्ट सुन्दा जो कोहीले नेपालमा पेट्रोल खानी होला भन्ने कल्पना नै गर्दैनन्। तर सत्य चाहिँ के हो भने नेपालमा पेट्रोल खानी त छ, तर यसलाई पुरेर राखिएको छ। यसबारे अध्येताहरू भन्छन् नेपालमा पेट्रोलियम पदार्थको खानी त छ, तर अनुसन्धान सकाएर उत्खनन गर्न बाँकी छ। अझ विडम्बना भनौँ, मोरङको बेलबारी 8 बाहुनी स्थित रहेको पेट्रोल खानी त गौचरणमा परिणत भएको छ। सरकारले अहिलेसम्म यसको उत्खनन र सञ्चालनका लागि चासोसम्म नदिएको स्थानीयको गुनासो छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
प्रचुर सम्भावना बोकेका खानीहरू बेवारिसे। मोरङको पेट्रोल खानी बेवास्ताको शिकार। सरकारले चासो नदिँदा गौचरणमा परिणत। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहेको यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बन्दै गएका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेको नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अघि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन भने सकेको छैन। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावशेष भइसकेको छ भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भएका छन्। सरकारले बेला बेलामा आएर हेर्ने बाहेक अन्य काम गर्न नसकेको स्थानीयको गुनासो छ। पहिले यहाँ सर्वे भयो, 22 सालतिर सर्वे भयो अनि त्यहाँबाट यहाँ डिलिङ गर्यो, 45 सालमा डिलिङ गर्यो। यहाँ खै त्यहाँ छैन। सरकारले जान्दा कि इन्डियाको दबाबले भन्छन् तँलाई थाहा भएन हामीलाई। सरकारले यहाँ हाम्रा 2 जना छन्, एकजना गौतम एकजना रियालले। त माटो हो, खै गाडी ल्याउँथ्यो त्यो त्यही हालेर डिलिङ गर्थ्यो। त के हो अब अहिलेसम्म बरासरा पोतेर गइसक्यो, घर थोत्रिसक्यो। विक्रम सम्वत 2045 सालमा सरकारको सहयोगमा निजी विदेशी कम्पनीले मोरङको बाहुनीमा पेट्रोल खानीको अन्वेषण गरे पनि सरकारले उक्त कार्यलाई निरन्तरता दिन नसकेको स्थानीय बताउँछन्। उक्त कम्पनीले 6 महिना लगाएर 3.5 किलोमिटरसम्म जमिन छेडेर अध्ययन गरेको स्थानीय बताउँछन्। 34-35 वर्ष बितिसक्दा पनि उक्त स्थानमा सरकारले कुनै काम नगरेको स्थानीयको आरोप छ। उक्त स्थानको खानी सञ्चालनमा नल्याउन भारतले दबाब दिएको स्थानीयको आरोप छ। नेपालको उक्त खानी सञ्चालन गरे भारतको खानी सुक्ने भएकाले भारतले खन्न नदिएको स्थानीय तर्क गर्छन्। यो भन्दा त्यो इन्डियाको तेल खानी सुक्छ र यहाँ तेल निकाल्दाखेरि अनि इन्डियाले घुस दिएर चाहिँ छैन भन्दै लगाएर त्यो डिलिङ गर्ने ठेकदारलाई अनि उसले अब उहाँको पैसा उसले कति पैसा थियो, यता कति पैसा खानुपर्ने बचाएर यहाँ मूल छैन, यहाँ त पोखरी मात्रै छ। पोखरी त केही दिनमा तानेर सुक्छ भनेर लगाएर छोडेको। 2 जना, एकजना गौतम छन्, एकजना रिजाल छन्, कपिलमणि रिजाल अनि अर्का परशुराम गौतम। ती 2 जना रोजगार पाएका छन्, अरू केही पनि छैन। यहाँ पहिला चाहिँ 200-400 मान्छेले रोजगार पाएका थिए यो काम गर्दा चाहिँ। अहिले एकजना नेवारको कार्कीको थियो माटो, उनीबाट किनेर अहिले खानी विभागले किन्यो। हामीलाई त्यति बेला उनीहरू चलेको भाउभन्दा बढी पैसा दिएर किन्यो। अहिले खानी विभागको नाममा छ यो जग्गा। खोज्दै जाँदा पूर्व पश्चिमसम्म बम पकाएर खोज्थ्यो। अन्त खोज्दाखेरि यो चाहिँ नम्बर 10 नम्बर ब्लक भन्नुपर्छ, ब्लकमा परेको हो 10 नम्बरमा। अनि यो 45 सनमा आएर पेट्रोल के आयो, पहिले बन्दुक पड्काउँदा आयो, बम पड्काउँदा आयो। अनि यो के गर्नु त यो तेल खोजेको अरे भनौँ। त्यस पछाडि आएर चाहिँ बाटो बनायो र आएर डोजरहरू लिएर सम्झायो। त्यस पछाडि आएर तेल खोज्नु भनेर आएर 2 वर्ष यहाँ बस्यो पनि। त्यहाँ बसेर टन्न बसेर खोज्यो, डिलिङ गर्थ्यो यहाँ। त्यस पछाडि 2 वर्ष पछाडि उठेर गयो। यो पहिले गएर इटालीलाई ठेक्का दियो। इटालीले यो खन्ने काम गरो, डिलिङ गर्ने काम भनौँ न, यो सम्झाउने काम गरो चाइनाले, बाटो बनाउने र यो सम्झाउने काम गरो चाइनाले। त्यस पछाडि इटालीले यो डिलिङ गर्ने काम गरो। उसो काम पुरा भयो, छोडिदियो। नाका बन्द भयो नि तेलको। त्यति बेला चाहिँ आएर चाहिँ खोज्ने पनि भए, चाइना पनि आएको थियो त्यति बेला। 2045 सालमा चाइनिज कम्पनीले आएर अनुसन्धान पूरा गरी नेपाल सरकारलाई जिम्मा लगाएको खानीमा सरकारले भने कुनै काम नगरेको खानीको सुरक्षामा खटिएका कर्मचारी बताउँछन्। अहिले खानी आसपासको क्षेत्र गौचरणमा सीमित भएको खानीको सुरक्षामा रहेका कपिलमणि रेग्मी दुखेसो पोख्छन्। 44 सालमा डिलिङ गर्यो।
र 1 वर्षको ठेक्का लिएर आइरहेको थियो 6 महिनामा सको अनि 6 महिना त्यति यहाँ सामानहरू राख्यो त्यहाँदेखि नेपाल सरकारलाई जिम्मा लाएर त्यो गयो कम्पनी अनि उसले नेपाल सरकारले जिम्मा लिएपछि हामीलाई नेपाल सरकारले नियुक्ति गर्यो यो हेरदेख गर्ने अनि हामीहरू 46 सालदेखि यहाँ हेरदेख गर्दैछौँ अहिलेसम्म केही भएको छैन बेला बेला आउँछौँ अफिसबाट हेरदेख गर्छन् यसो नियुक्ति सिक्ति के करार भयो 6 महिनामा दिनु पर्यो नियुक्ति त्यही हेरदेख गर्छन् अशोक एकखेप चाहिँ मन्त्रीलाई ल्याइरहेको थिएँ सोमनाथ पाण्डे हो कि के थियो क्या मन्त्री अनि चाइनिजहरू आएका थिए त्यतिखेर 5-6 जना त्यो हेऱ्यो अरे अब के भयो उयो अफिसमै के भयो छैन भनेर हो सरकारको व्यवस्थाका कारण हाल उक्त स्थान जंगलमा परिणत भएको छ। सरकारको मुख्य समस्या पेट्रोलियम पदार्थको खानी स्वदेशमा नै रहे पनि आफूसँग भएको खानी सञ्चालन गर्न सकेको छैन। बेलबारी 8 बाहुनीमा रहेको व्यक्तिको 4.969 वर्गमिटर जमिन खानी तथा भूगर्भ विभागले किनेको त छ, तर अहिले खानी सञ्चालनका लागि विदेशबाट मगाइएका सामानहरू समेत बेवारिसे भई खेर गएको स्थानीयको भनाइ छ। यसरी भएको थियो मोरङको पेट्रोल खानीको खोजी। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दियो। परिणाम स्वरूप सेल नेपाल नामक कम्पनीले विराटनगर आसपासको क्षेत्रमा अन्वेषण सुरु गर्यो। मोरङको बाहुनी स्थित सेल नेपालले 3520 मिटर गहिराईसम्म ड्रिल गर्यो, तर त्यति गहिराईसम्म पुग्दा पनि तेल नभेटिएपछि कम्पनी अन्वेषणबाट पछि हट्यो। त्यस यता 2046 सालबाट देशमा विकसित नयाँ बहुदलीय राजनीतिक परिस्थिति आयो, तर पेट्रोलियम पदार्थको खोज र उत्खननमा राज्यले खासै काम गर्न सकेन, जसका कारण मोरङको पेट्रोल खानी बेवारिसे र अलपत्र बनेको छ। नेपालमा तराईको अधिकांश क्षेत्रबाट पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने भनेर आजभन्दा झन्डै 35 वर्ष अघि नै पत्ता लागेको थियो। यस विषयमा अध्ययन गर्न खानी विभागमा पेट्रोलियम अन्वेषण परियोजना पनि स्थापना गरिएको थियो, तर सरकारले परियोजनालाई सक्रिय गरेर पेट्रोल नेपालमै उत्खनन गर्ने गरी त्यस्ता कुनै नतिजा दिने किसिमका कार्यक्रम अघि सारेको छैन। मोरङको बाहुनी मात्र होइन, दैलेखकै श्रीस्थानमा जमिन मुनिबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बलेको अन्य धेरै क्षेत्रमा पनि प्राकृतिक ग्यासहरू निस्किरहेको बेला बेलामा सुन्न र देख्न पाइएका छन्। यसले नेपालमा पेट्रोलियम सम्भावना छ भनेर बारम्बार देखाएको छ, तर सरकारी चासो र तदारुकता कम हुँदा देशमा भएका सबै खानीहरू अलपत्र र बेवारिसे बनेका छन्। ब्युरो रिपोर्ट, खोज खबर। हो, नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। सरकारले सञ्चालनको लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ भने अर्कोतर्फ आयात धान्नै नसक्ने अवस्थामा नेपाल पुगेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा यो पेट्रोल खानी जीर्ण बन्दै गएको छ। उता दैलेख लगायत देशका विभिन्न ठाउँमा बलिरहेको अखण्ड दीप पनि पेट्रोलियम पदार्थ नै भएको भन्दै त्यहाँबाट ग्यास निस्किएको विज्ञहरूको तर्क छ, तर सबैले बुझेको कुरा सरकारले नबुझ्दा र चासो नदिँदा देशका खानीहरू बेवारिसे बनिरहेका छन्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।